Hi everyone and welcome back to our channel. I am Sumi. Rasa korchu hajur haru sabai jana sanchi hununcha hola. Ra ahile chi time 8 baje raheko cha haina. Bihana chi uthera 6 baje uthera video haru editing garera video upload garera ani tespachi aliyala breakfast. Ali eat baba. Aliyala breakfast banaera ma pani aaja yo dosa nai khandai chu haina. Dosa ra yo gol bheda ra pyaaj ko maile ओके अचार जस्तो बनाएको थिए र त्यही खान्छु है एकदमै नो स्पाइसी हालेर बनाएको है आलियाला पनि र दूधको चिया नबनाएर मैले आज पनि ब्ल्याक टी नै बनाएको छु हैन मलाई पनि दूधको चिया त्यति साह्रो मिठो लाग्दैन यहाँ दुबईमा है पाउडर दूध खाएको जस्तो लाग्छ त्यही भएर अब दूधहरु पनि त्यति साह्रो मलाई पिउनु मन लाग्दैन यहाँको हुन त अब फ्रेस मिल्क भनेर लेखेको हुन्छ त्यही पनि अब त्यस्तो विधि मलाई फ्रेस जस्तो लाग्दैन हैन अब नेपालको त्यस्तो मिठो दूध अब खाएको हैन बच्चाइ देखिन अब गाई को दूध हो घर में लिया खाइन्थ है अर्डर करें तो उसको टेस्ट को अगड़ी तो अब यहाँ दुबई को दूध को टेस्ट ये साहो मैं मीठो लगे ते भर आलिया उतापटी खाँदे से हाई बाबा इट योर दोसा ओके सो आलिया चाहिँ उतापट्टि खाँदैछ गाइस र अब खाना साना खाएर हस्बेन्डहरु फेरि बिहानै क्रिकेट खेल्न जानु भएको छ बाहिर साथी र हस्बेन्ड दुबै जना बाहिर जानु भएको छ है दोसा र यो गोल भेटा प्याज को अचार सब एकदम मीठो लग्स मैं अल इट बाबा सो मैं भर्खर भिडियो सो मैं भर्खर भिडियो अपलोड करें यहाँ नास्ता करते हाई रम राम कमेंटर आगे हजार जो लगे एकदम धीरे धन्यवाद भाँचु है मेरे जो पकौड़ा बिजनेस घर बट मैले जुन हिजो पठाएको थिएँ आज पनि पठाउनु पर्छ है सो खाना खाएर हस्बेन्ड चाहिँ बाहिर क्रिकेट खेल्न जानु भएको छ उहाँको लागि चाहिँ प्याज मैले हिजोलाई युज गर्ने 2 केजी मात्रै लिएर आएको थिएँ त्यही भएर एक्स्ट्रा लिएर आएको छैन त्यही भएर आज चाहिँ अब कति बनाउनु पर्ने हो हैन हिजो चाहिँ अब उत्तिखेर सिद्धि हाल्यो भनेर भन्दै हुन्थ्यो त्यही भएर आज चाहिँ अलिकति बढाएर बनाउनु पर्ने हो कि के साथीलाई सोधेर हैन साथीलाई सोधेर अनि त्यसपछि चाहिँ अब पकौडा प्याज को पकौड़ा बनाने तीर लगि अब खाना है छिटो बनाएर लंच तैयार कर हस्बेन्ड अझै आउनु भएको छैन फोन गरेको फोन उठाउनु भएन वहाँ अब क्रिकेट खेल्दै होला हैन सधैं वहाँ शुक्रवार शुक्रवार क्रिकेट खेल्न जानुहुन्छ सब साथी मिलेर हस्बेन्ड को जो स्कूल छ स्कूलमै गएर खेल्नुहुन्छ वहाँहरुले चाहिँ सो समोसा पनि बनाउनु भने भन्दा हुन्छ अब समोसाको लागि अब धेरै झन्झट हुन्छ हैन झन् बच्चाको घर फेरि उसले बेला बेलामा कहिले यो चाहियो कहिले त्यो चाहियो काम गर्न दिँदैन हैन हिजो पनि एकदमै धेरै टाइम लाग्यो 1.5 घण्टा जति लाग्यो 2 केजी प्याजलाई पकौडा बनाउनको लागि भाँडा एकदमै सानो थियो त्यही भएर साथीलाई चाहिँ आज चाहिँ भाँडा मलाई अलिकति ठुलो भाँडा ल्याइदिनु भनेर मैले भनेको छु Big toys. So अब भर्खर भर्खर गर्दैछु होइन अब हेरौँ पछि पछि अब टाइम भयो भने चाहिँ अलिकति धेरै आइटम्सहरू पनि बनाएर दिने सोचमा छु होइन एक्चुअली मलाई चाहिँ एकदम धेरै मनपर्छ यसरी घरबाट खाना बनाएर अनि अब बाहिर सप्लाई गर्नलाई एकदमै मलाई पहिलादेखिको मेरो इच्छा थियो होइन म पहिलादेखि नै हस्बेन्डलाई भन्थेँ कि यस्तो केही अर्डरहरू आयो भने चाहिँ म बनाउँछु होइन घरबाट अब मोमोहरूको पनि यस्तो अर्डरहरू आयो भने अब यहाँ मलतिर त अब नेपालीहरू धेरै हुनुहुन्छ होइन मलतिर काम गर्न पनि र नेपाली खानाहरू बनाउने कहिलेकाहीँ बिरयानीहरू यस्तो कि मलाई चाहिँ एकदमै पहिलादेखि एकदमै इच्छा थियो होइन त्यसो मात्रै झन् अब साथीले अब बनाऊ तिमीलाई आउँछ भने बनाऊ
हामीहरु बेच्दिन्छ भनेर भन्नु भएको थियो अनि त मलाई एकदमै धेरै खुशी लाग्यो के है अब अलिअलि भए नि पैसा पनि कमाउन सकिन्छ र अलिकति अब आफ्नो लागि पनि हैन अब खाना खाइसकेपछि त्यति पनि अल्छी लाग्छ र त्यो टाइम चाहिँ अलिकति भए पनि सदुपयोग गर्न पनि सकिन्छ हैन भनेर चाहिँ अब मैले चाहिँ यस भनिसकेको छु हैन अब हेरौँ कति दिनसम्म म गर्न सक्छु या गर्न सक्दिनँ तर मलाई चाहिँ भित्रदेखि छ कि म गर्न सक्छु हैन अझै टाइम भयो भने त्योभन्दा अब धेरै स्न्याक्सहरू बनाएर दिनलाई मन छ गाइज हजुरहरूले पनि प्लिज मलाई सपोर्ट गरिदिनु होला होइन हजुरहरूको हेर्नु एउटा म्यासेजले पनि मलाई एकदमै धेरै मोटिभेट गरिरहेको हुन्छ कि किनकि अहिले भर्खर मैले भिडियो पोस्ट गरेँ र सबैजनाले एकदमै राम्रो बेस्ट अफ लक भनेर भन्नुभएको छ होइन त्यसको लागि हजुरहरू सबैलाई म फेरि पनि एकदमै धन्यवाद भन्न चाहन्छु होइन कुनै पनि सपोर्ट बिना नै कोही पनि मान्छेहरू चाहिँ अगाडि बढ्न सक्दैन जस्तो लाग्छ क्या मलाई अब केही काम गर्नलाई अब आउँदैन होइन त्यति साह्रो कन्फिडेन्स छैन भने पनि कसैले अब अलिकति भए पनि सपोर्ट गरिदिनु भयो भने पनि एकदमै हौसला आउँछ क्या कि म गर्न सक्छु भनेर चाहिँ त्यस्तो हौसला आउँछ त्यही भएर त्यसको लागि हजुरहरूलाई एकदमै धन्यवाद मलाई एकदमै मोटिभेट गर्नुभएकोमा दुबईमा खाना बनाएर बेच्ने रहर थियो त्यो पनि पुरा भयो होइन सबैभन्दा पहिला चाहिँ सबै काउन्टरहरूलाई म सफा गर्छु किनकि यसपछि चाहिँ एकदमै धेरै म बिजी हुनेवाला छु होइन किनकि अब खाना बनाउने टाइम पनि भइसकेको छ साथसाथै अब मेरो अर्डरहरू पनि बनाउनु पर्ने भएको हुनाले चाहिँ यो सबै काउन्टरहरूलाई सफा गरेर ब्रेकफास्टमा गरेको कुन भाँडाहरूलाई सफा गरेर होइन सबै काउन्टरहरूलाई सफा गरिसकेपछि मात्रै म आफ्नो लन्च बनाउने काम सुरु गर्नेछु सो गाइज भान्साहरू सबै सफा गरेर मैले आइसकेको छु अब रुमहरू अलिकति सफा गर्नु बाँकी छ यहाँ यतै हेरेँ आलियाको खेलौना सबैतिर आलियाको खेलौना छटपष्ट छ है हस्बेन्डहरू अझै आउनुभएको छैन र एकदम छिटो छिटो म यो रुमहरू पनि सफा गर्छु उतापट्टि बेडहरू मिलाउनु पनि छ सबै गरिसकेपछि म हजुरहरूसँग फेरि भेट्नेछु है र खाना बनाउनुभन्दा अगाडि चाहिँ म आफ्नो यो कपालमा चाहिँ अलिकति तेल लगाउँछु होइन दुई तिन घन्टासम्म कपालमा रहन दिन्छु तेललाई र यसपछि चाहिँ म किचनमा हजुरहरूलाई भेटिन्छु र आज चाहिँ म एकदमै सिम्पल तर एकदमै यम्मी यो चिकन करी बनाउँदैछु होइन त्यसको लागि मैले यहाँ धनियाँ लिएको छु र यहाँ प्याज काटेर राखेको अदुवा लिएको छु र अलिकति यहाँ मैले यो ब्ल्याक पेपरलाई पनि लिएको छु र सबैलाई होइन अलिकति पानी हालेर यसको म पेस्ट रेडी गर्छु र यो चाहिँ म चिकन म्यारिनेट गर्नलाई युज गर्दैछु सो आज चाहिँ म एकदमै सिम्पल बिना पानी एड गरेर चिकन बनाउँदैछु होइन एकदमै सजिलो र खानालाई पनि त्यति नै धेरै मिठो हुन्छ र मैले जुन बनाएको थिएँ पेस्ट त्यसलाई मैले यहाँ चिकनमा
एड गरिसकेको छु र बाँकी रहेका यो सबै म यो पेस्टहरूलाई चिकनमा राखेर चाहिँ यसलाई मोलेर करिब 30 मिनट जति चाहिँ म यसलाई फ्रिजमा राखिदिन्छु। अहिले कुनै पनि मसलाहरू एड गर्दिनँ। मसलाहरू चाहिँ एकछिनपछि चिकन बनाउने बेलामा प्याजमा नै म एड गर्नेछु। सो साथसाथै आज चाहिँ म एकदम स्पेसल तरिकाको दाल बनाउँदैछु जुन हाम्रो चाहिँ उहाँको घरतिर चाहिँ एकदमै उहाँहरू खानुहुन्छ। यो होइन, यो चाहिँ ड्रम स्टिकको लिभ्स हो। यसलाई दुई तिनवटा डाँट यसको निकालेर यसको यो पातहरू निकालेर यसलाई जुन दाल हुन्छ दालमा हामीहरूले यसलाई पकाएर खाने हो होइन। र यसलाई चाहिँ म यसरी एकदम सजिलो छ होइन, यसलाई निकाल्नको लागि पनि यसरी सरर तान्ने हो तलपट्टि र यो सबै पातहरू यसरी राम्रोसँग निस्केर आउँछ र यो चाहिँ एकदमै हेल्दी हो होइन। हामीहरूले मासु खान्छौँ नि, मासुभन्दा पनि एकदमै ताकत दिने चिज हो यो। एकदमै धेरै मिठो हुन्छ र एकदमै अब बनाउनलाई पनि सजिलो छ। धेरै तामझाम गर्नु पर्दैन होइन। सबैभन्दा पहिला चाहिँ यो सबै पातहरूलाई म निकालिदिन्छु र यो पातहरूलाई चाहिँ एकछिन होइन भिजाएर म राखिदिन्छु किनकि यसलाई यसमा पनि अब अलिअलि फोहोरहरू टाँसेको हुन्छ। त्यो धोएर सफा गरिसकेपछि मात्रै म यसलाई युज गर्नेछु र यसलाई एउटा डेक्चीमा राखेर यो पानीमा एकछिन म डुबाएर राखिदिन्छु। यसले चाहिँ पानी हतपत खाइहाल्दैन कि, एकछिनपछि मात्र यो पानीमा अलिकति भिज्छ होइन। र यसलाई म पानीमा भिजाएर एकछिन साइड लगाइदिन्छु। सो साथसाथै गाइज, यो टमाटर जुन छ यो चिकनको लागि पनि एड गरिन्छ र यो दालको लागि पनि म एड गर्छु होइन। र साथसाथै मेरो जुन अर्डरको कामहरू छ त्यो पनि म दुवै साथमै गर्छु होइन। लन्च बनाउने काम र जुन मेरो अर्डर छ त्यो म दुवै साथमै गर्छु किनकि अलिकति पनि म यहाँ रुकेँ भने चाहिँ न मेरो खाना पाक्छ र न मेरो अर्को काम हुन्छ। त्यही भएर एकदमै छिटो छिटो होइन जुन दुइटै कामहरू खाना बनाउने काम प्लस अर्को काम पनि म दुवै एकैचोटि नै यहाँ गर्दैछु। र यहाँ दाल बनाउनको लागि सबैभन्दा पहिला मैले यहाँ मुङको दाल लिएको छु होइन। र त्यसपछि चाहिँ यहाँ मैले यो काटेर राखेको गोलभेडा एकदमै थोरै र त्यसपछि बेसार र नुन हालेर मात्रै यसलाई म सिटी लगाउँछु होइन। अहिले चाहिँ म केही मसलाहरू यसलाई हाल्दिनँ। करिब 4-5 सिटी यसको राम्रोसँग लगाइसकेपछि मात्रै यसलाई म पछि मसला हालेर फ्राई गर्नेछु होइन। र सबैभन्दा पहिला चाहिँ यहाँ मासु बनाउँछु म होइन। 30 मिनट भइसकेको छ मासुलाई म्यारिनेट गरेर राखेको र यहाँ प्यानमा तेल हालेर यहाँ मैले अलिकति प्याज हालेको छु र प्याज अलिकति खैरो हुन दिन्छु र यहाँ लसुन अदुवा चाहिँ म केही पनि एड गर्दिनँ किनकि सबै मैले चिकनमा नै एड गरिसकेको छु। सो त्यसैले चाहिँ यहाँ प्याजलाई म एकछिन यहाँ भुटिरहन्छु होइन। र प्याज राम्रोसँग भुटिसकेपछि चाहिँ यहाँ मैले जुन मसला एड गर्ने हो बेसार अलिकति धनियाँ पाउडर मरिचको धुलो र प्लस यहाँ म कश्मीरी धुलो खोर्सानी जुन छ त्यो म एड गरिदिन्छु र अलिकति गरम मसला मैले यहाँ एड गरेको छु र यो सबै मसलाहरूलाई राम्रोसँग भुट्ने र तबसम्म भुटिन्छ जबसम्म यसको मसला अलिकति पाक्न सुरु हुँदैन होइन तबसम्म म यसलाई भुटिरहन्छु। र त्यसपछि चाहिँ यहाँ मैले यो गोलभेडालाई एड गरेको छु र गोलभेडा एड गरिसकेपछि गोलभेडालाई चाहिँ म अलिकति नरम हुन्जेलसम्म होइन यसलाई ढाकेर पाक्नको लागि छोडिदिन्छु। करिब 3-4 मिनट यसलाई एकदमै लो फ्लेममा छोडिसकेपछि हाम्रो गोलभेडा एकदमै राम्रोसँग पाकिसकेको छ होइन, एकदमै नरम भइसकेको छ। र त्यसपछि चाहिँ हामीले जुन म्यारिनेट गरेर राखेको चिकन थियो त्यसलाई म यसमा एड गरिदिँदैछु। गाइस एकदमै धेरै सजिलो, यो बिना फ्राई गरेर बनाएको छु मैले चिकन होइन। म चाहिँ प्रायः चिकनलाई चाहिँ एकदमै कम नै फ्राई गर्छु होइन, प्रायः चाहिँ म अलिकति स्ट्यु टाइपको नै बनाउँछु र आज चाहिँ म बिना पानी एड गरेर बनाउँदैछु र यसलाई मैले ढाकेर करिब 15 मिनट जति एकदमै लो फ्लेममा छोडिदिएको थियो। गाइस यसलाई केही गर्नु पर्दैन, हजुरहरूले सिर्फ चिकनलाई म्यारिनेट गर्नुहोस् र 15 मिनट यसलाई यसरी ढाकेर छोडिदिनुहोस् होइन। एकदमै राम्रोसँग पाक्छ र चिकन पनि सानो सानो पिस भएको हुनाले चिकन पाकिसकेको छ र प्लस दाल बनाउनको लागि म यहाँ प्रिपरेसन गर्दैछु होइन। एकदमै कम तेल हालेर मैले यहाँ यो
अलिकति यो कालो दाल जुनको खोस्टा छैन त्यसको लागि मैले एड गरेको छु अलिकति प्याज र यो तोरीको गेडालाई मैले एड गरेको छु यो चाहिँ मैले दाल बनाउनको लागि गर्दै छु हैन र मजाले यसलाई फुटिसकेपछि अलिकति यो खैरो हुन थाल्छ हैन र खैरो हुन थालिसकेपछि चाहिँ यहाँ म यो जुन काटेर राखेको यो ड्रमस्टिकको पात थियो त्यसलाई म यहाँ एड गरिदिन्छु र यसलाई एड गर्नुभन्दा अगाडि अलिकति मैले यसलाई चप पनि गरेको थिएँ होइन र त्यसपछि चाहिँ एकदमै सजिलो एकदमै बेसिक मसाला म यहाँ एड गर्दैछु अलिकति धनियाँ पाउडर र अलिकति बेसार यहाँ मैले एड गरेको छु र अलिकति अब स्वादको लागि एकदमै थोरै कश्मीरी धुलो खोर्सानी पनि यहाँ एड गर्दैछु त्यति साह्रो पिरो हुँदैन त्यही भएर मैले यहाँ अलिकति मात्रै कलर पनि राम्रो आउँछ भनेर एड गरेको छु र हजुरहरूले चाहिँ चोकेको खोर्सानी पनि एड गर्न सक्नुहुन्छ र त्यसपछि यो सबैलाई राम्रोसँग चलाएर यसलाई म छोपेर 2 मिनट जति एकदमै लो फ्लेममा छोडिदिन्छु होइन र यसलाई पाक्नको लागि धेरै टाइम लाग्दैन र पछि हामीहरू फेरि यसलाई दालमा पनि राखेर पकाउँछौँ र त्यही भएको हुनाले यसलाई धेरै पकाउनु पनि आवश्यक छैन र त्यसपछि यहाँ जुन उसिनेर राखेको दाल थियो त्यसलाई म यहाँ एड गरिदिँदैछु र यसपछि चाहिँ अलिकति इम्पोर्टेन्ट स्टेप्स हाम्रो यहाँ आउँछ यो जुन कोकोनट छ नरिवल जिरा करी पत्ता र यो अदुवा हालेर यसको मैले पेस्ट रेडी गर्नेछु र यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ पेस्ट रेडी गरिसकेको छु र यो पेस्टलाई चाहिँ मैले यहाँ यो दालमा एड गरिदिन्छु सबैभन्दा मेन हाम्रो यो दालको टेस्ट ल्याउने नै यो पेस्टले गर्दा हो होइन सो पेस्ट एड गरिसकेपछि यसलाई 10 मिनट जति लो फ्लेममा म छोडिदिन्छु र हाम्रो यहाँ आजको यो पनि बनिसकेको छ सो गाइस खाना चाहिँ रेडी भइसक्यो होइन खाना रेडी गरिसकेँ एकदमै थाकेको छु बिहानदेखि एकदमै एक सेकेन्ड फुर्त छैन होइन त्यो पकौडाहरू पनि बनाउनु पर्ने थियो आज चाहिँ अलिकति धेरै 1 केजी धेरै बनाउनु भन्नुभएको त्यही भएर आज चाहिँ 3 केजीको मैले बनाएको थिएँ र बिहानदेखि बनाउनु थालेको होइन साथसाथै खाना पनि बनाउँदा बनाउँदा अलिकति ढिला भयो सो अब चाहिँ हामीहरू आफ्नो खाना खान्छौँ है र आज चाहिँ मुखबाङ भिडियो पनि गर्दिनँ किनकि अलिकति अझै अलिकति धेरै कामहरू बाँकी छ त्यही भएर सबैभन्दा पहिला चाहिँ हामीहरू खाना खान्छौँ र हजुरहरूसँग म एकैचोटि इभिनिङमा टी टाइमको टाइमतिर चाहिँ हजुरहरूसँग भेट्नेछु है सो गाइस हामीहरू चाहिँ एकदम खाना खाएर सुतेका थियौँ है टाइम चाहिँ अहिले 6 बजिसकेको छ र मैले चाहिँ यहाँ ब्ल्याक टी पनि बनाएर ल्याइसकेको छु है र यहाँ आलिया यतापट्टि बसेर बनाना चिप्स खाँदैछ है अनि से हाई बाबा What's that? Chutney. सो गाइस अब इभिनिङमा चाहिँ केही त्यस्तो खाना बनाउने पनि कामहरू केही छैन है अब एकछिन म बस्छु अनि भिडियोहरू एडिटिङ गर्नु छ त्यो म गर्छु र बिहानको चिकन करी चाहिँ मलाई चाहिँ होइन आलियाको लागि चाहिँ अलिकति म राइस बनाइदिन्छु किनकि उसलाई रोटी पनि नखुवाउनु भन्नुभएको छ फेरि बिहान भर्खर दोसा खुवाएको दोसा पनि कतिचोटि खुवाउने होइन दोसाको ब्याटर छन त छ तर अब उसलाई धेरैचोटि अब दोसा पनि फेरि खाँदा फेरि प्रब्लम हुन्छ कि भन्ने डर लाग्छ है त्यही भएर उसलाई चाहिँ म अलिकति राइस बनाइदिन्छु र उसले चाहिँ त्यही नै खान्छ र हस्बेन्ड फेरि बाहिर जानुभएको छ उहाँको लागि खाना बनाउनु पर्दैन सो सजिलो छ है इभिनिङमा चाहिँ अब एकछिन आलियासँग चिया खाँदै बस्छौँ र सो गाइज भिडियोलाई धेरै लामो नगरिकन आजको म ब्लगलाई यही नै अन्त्य गर्नेछु होइन हजुरहरूले प्लिज कमेन्ट गर्नुहोला होइन र भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला फेरि भेट्नेछु गाइज म हजुरहरूसँग नयाँ अर्को एक ब्लग र रेसिपीको साथमा तबसम्मको लागि हजुरहरू राम्रोसँग बस्नुहोला है नमस्कार